निर्वाचन नजिकै गर्दा दलहरूको चुनावी खर्चबारे बहस शुरू। चन्दा लिने प्रक्रियाको स्वरूप मात्रै परिवर्तन भएको सरकारवालाको विश्लेषण। व्यवसायी भन्छन् नोट होइन भोट दिन्छौं। आसन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सम्पन्न। 18 जिल्लामा मतपत्र ढुवानी। विश्व भोकमरी सूचाङ्कमा नेपाल 81औं स्थानमा। दक्षिण एसियामा सबैभन्दा कमजोर अफगानिस्तान। उत्तर टर्कीको बाल्टिन प्रान्तमा एउटा कोइला खानीमा विस्फोट हुँदा कम्तीमा 40 जनाको मृत्यु। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गत पुरूष भलिबलमा विभागीय टीम हावी। महिला फुटबलमा एपीएफद्वारा कर्णाली प्रदेश 16-0 गोल अन्तरले पराजित। महिला अन्डर 19 क्रिकेट स्कलरशिप कार्यक्रमका लागि नेपाल छनौट। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। शुरूमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै गर्दा राजनीतिक दल र उम्मेद्वारहरूले माग्ने चन्दा एवं आर्थिक स्रोतबारे बहस शुरू भएको छ। अघिल्ला निर्वाचनमा पार्टीको लेटर प्याड नै देखाएर वा व्यवसायीलाई धम्काएर चन्दा आतंक मचाउने गरेको भन्दै निकै आलोचना हुने गरेको थियो। तर पछिल्लो पटक प्रत्यक्ष रूपमा चन्दा आतंकै सृजना नभए पनि व्यवसायीलाई नै चुनावमा उठाउने एवं नीतिगत तवरमा हस्तक्षेप हुने गरी चुनावमा आर्थिक स्रोतको स्वरूपमा भने परिवर्तन आएको सरकारवालाले बताएका छन्। चुनावको मुखमा हुने चन्दा आतंकबाट आजित उद्योगी व्यवसायीले कुनै समय कानून नै बनाएर निर्वाचन खर्चलाई व्यवस्थित गर्नुपर्ने बताउने गरेका थिए। निर्वाचनमा दिएको चन्दालाई कर छूटमा समावेश गर्न पाउनुपर्ने सम्मको माग निजी क्षेत्रले उठाउँदै आएको थियो। तर संविधान जारी भएपछिको प्रदेश र प्रतिनिधि सभाको एउटा निर्वाचन र स्थानीय तहको 2वटा निर्वाचनका क्रममा राजनीतिक दल र उम्मेद्वारको प्रत्यक्ष चन्दा आतंक केही मत्थर भएको छ। कोभिड-19 पछिको शिथिल अर्थतन्त्रले व्यावसायिक वातावरण बिग्रिएको एवं आर्थिक स्थिरता हुन नसक्दा राजनीतिक दल र उम्मेद्वारलाई चन्दा दिन नसक्ने अवस्थामा निजी क्षेत्र पुगेको उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छा बताउँछन्। जुनसुकै नेतृत्व आए पनि अर्थतन्त्रलाई ट्र्याकमा लैजान तथा व्यावसायिक वातावरण बनाउन नसकेको गोल्छाको गुनासो छ। अर्थतन्त्रको जुन तरलतासँग र ब्याजदरसँग जोडिएका समस्याहरू छन् त्यसबाट सबैजना निराश पनि भएका छन्। किनभने मुद्रास्फीति धेरै बढेको छ। इन्फ्लेसनले गर्दाखेरि सर्वसाधारणलाई ठूलो बोझ पनि परेको छ र उद्योगी व्यवसायहरू पनि यो कमजोर मागले गर्दाखेरि र यो तरलता र ब्याज दरले गर्दाखेरि ठूलो मारमा परेका छन् र सरकारको पनि राजस्व तीव्र रूपमा घटेको फिगरहरू आइरहेका छन्। भनेपछि यो समस्या कुनै उद्योगी व्यवसायीको मात्रै नभइकन यो सम्पूर्ण हामी सबै नेपालीहरूको समस्या भएको छ। जटिल पनि छ, त्यसको यसको कुनै उपाय एकदम साधारण कुनै समाधान पनि छैन। अर्थतन्त्र आफै पनि यतिखेर गम्भीर संकटबाट गुज्रिरहेको छ। राजनीतिक दलहरूले सिधै चन्दाको प्रस्ताव नगरे पनि निजी क्षेत्रका प्रतिनिधिलाई नै चुनावमा उठाउने र राज्यको पोलिसी नै ह्याक गर्ने गरी राजनीतिमा घुसपेट गराउने नयाँ अध्याय शुरू भएको भन्दै आलोचना पनि भइरहेको छ। आर्थिक अनिश्चितताका बीचमा निर्वाचन नजिकिँदै गर्दा चन्दा भन्दा पनि उद्योग व्यवसाय नै कसरी सञ्चालन गर्ने बोझ थपिएको व्यवसायीको गुनासो छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल चन्दाको संस्कृतिले अर्थव्यवस्थालाई नै धराशायी बनाउने भएकाले आफूहरू नोट भन्दा पनि भोटको अधिकार प्रयोग गर्ने पक्षमा रहेको बताउँछन्। यो आउने निर्वाचनमा हामी भोट दिने पक्षमा छौं हैन, नोट दिने पक्षमा छैनौं। र जुन किसिमको एउटा मुलुकको विषम परिस्थिति छ हैन, कोभिड-19 रसायन युद्धको वार, विभिन्न कालले आर्थिक सूचक हरेक क्षेत्रमा नकारात्मक बनेको छ। जस्तै हामी चन्दा चाहिँ कुनै पनि पोलिटिकल पार्टीलाई त्यसरी संस्थागत रूपमा दिनै पर्छ भन्ने पनि छैन। एउटा चाहिँ क्रमबद्ध रूपमा गरिरहेको हामीले गरेको व्यवसाय गरेको मोटामोटी 35 वर्ष भयो। हामी यो टडक भडक जाने पक्षमा छैनौं। हामी स्पष्ट रूपमा आफ्नो मनपर्ने पोलिटिकल पार्टी नेताजीहरूलाई हामी भोट दिन्छौं, नोट दिने पक्षमा छैनौं। नीति क्षेत्रका प्रतिनिधिलाई निर्वाचनमा सामेल गराएर शासन व्यवस्थामै प्रवेश गराउने अनि नीतिगत तवरमै हस्तक्षेप बढाउनु गम्भीर भएको सरकारवाला बताउँछन्। पछिल्लो समय दलहरूको चन्दा आतंकको मोडालिटी फेरिएको उनीहरूको तर्क छ। राजनीतिक प्रक्रियामै व्यवसायलाई घुसाउनु चाहिँ
कुशासनको कुरूप नमूना भएको अर्थ राजनीतिका जानकार एवं पत्रकार गजेन्द्र बुढाथोकीले बताए। पार्टी सञ्चालनको लागि लिने चन्दा चाहिँ पहिले पत्र पठाएर लिने चलन थियो अथवा मान्छे पठाएर लिने चलन, तर पछिल्लो समयमा नीतिगत हस्तक्षेप मार्फत अथवा उनीहरूलाई राजनीतिक प्रक्रियामै सहभागी गराएर भूमिकाहरूमा चाहिँ ल्याएर यसरी चन्दा लिने गरेको चाहिँ एउटा। नम्बर दोस्रो चाहिँ सबैभन्दा अलिकता चिन्ताको नगद रूपमा भन्दा पनि अभौतिक मुद्राबाट जुन चन्दा लिन थालियो त्यो चाहिँ अलिकता चिन्ताको विषय छ। नेपालभन्दा बाहिरी मुलुकमा गएर बाहिरी मुलुकबाट पैसा भुक्तानी लिएर अनि त्यो फेरि चन्दाको रूपमा पार्टीको खातामा आउने, नेताहरूको खातामा आउने जुन प्रक्रियाहरू चलेको छ यो चाहिँ अलिकता चिन्ताको विषय छ। पछिल्लो समय दलका शीर्ष नेताहरू नै चुनावी प्रणाली निकै खर्चिलो र न्यून एवं मध्यम वर्गीयले चुनाव लड्नै नसक्ने अवस्था सिर्जना भएको बताउँछन्। चुनाव जसरी पनि जित्नै पर्ने र जसरी पनि सत्तामा जानै पर्ने मनोविज्ञान हावी हुँदा पनि चुनावी प्रणाली विकृत हुन थालेको छ। अर्कोतर्फ चुनावमा हुने खर्चको पारदर्शिता मापन समेत हुन सकिरहेको छैन। अर्थविद डाक्टर रेशम थापा पछिल्लो समय चुनावमा दिइने चन्दा वा आर्थिक स्रोतको स्वरूप मात्रै परिवर्तन भएको तर्क गर्छन्। हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ चुनावको खर्च झन भड्किलो देखिने अनि अब यतातिर हेर्दाखेरि चाहिँ चन्दा संकलन भएको नदेखिने भनेपछि त कहीँ न कहीँ वैकल्पिक उपाय सोचिएको होला। इलेक्सन फाइनेन्सिङ भन्छ नि, चुनावको फाइनेन्सिङ चाहिँ फरक फरक च्यानलबाट हुन थालेको हो जस्तो लाग्छ मलाई। के हो त्यो वैकल्पिक भनेको? के हुन सक्छ भन्दा चाहिँ यो डिजिटलाइजेसनदेखि लिएर इन्फर्मेसनले गर्दा कस्तो भयो भन्दा चाहिँ पहिला म उम्मेद्वार भयो भने मेरा सम्भावित सबै डोनरहरूले मलाई नै पैसा तिर्दिने अनि मैले नै गएर फेरि जहाँ मैले मेरो कार्यकर्तालाई खुवाएको अथवा मैले जहाँ जे कमिट गरेको ठाउँमा चाहिँ मैले नै तिर्ने थियो। त्यसमा चाहिँ इन्डाइरेक्टली तिर्दै भयो नि त। इन्डाइरेक्टली मेरो पार्टीको कार्यक्रम पार्टी प्यालेसमा भयो भने त्यो पार्टी प्यालेसको खर्च अरू कसैले बेहोर्दियो भयो होइन। आगामी निर्वाचनमा युवा केही उम्मेद्वारले खर्च संकलन अभियानलाई बैंकिङ प्रणाली मार्फत अघि बढाएका छन्। निर्वाचन आयोगले प्रतिनिधि सभातर्फ खर्चको सीमा अधिकतम 33 लाख रुपियाँ र प्रदेश सभातर्फ अधिकतम 23 लाख रुपियाँको सीमा तोकेको छ। तर सो रकमको पारदर्शितामा पनि प्रश्न उठिरहेको छ। चुनावमा खर्च चाहिन्छ सबैलाई थाहा छ, तर खर्चको स्रोत के हो भन्ने चाहिँ आम जनतालाई थाहा नै हुँदैन। दलहरूले आर्थिक समृद्धि र विकासका चरका नारा बजाउने तर खर्च पारदर्शितामा चुक्दा पटक पटक आलोचित हुँदै आएका छन्। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। निर्वाचन आयोगले आसन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सम्पन्न गरेको छ। आयोगले समानुपातिक निर्वाचनका लागि आवश्यक पर्ने सबै अर्थात 4,06,05,000 मतपत्रको छपाई सकिएको जनाएको हो। प्रतिनिधि सभातर्फको समानुपातिक प्रणालीका लागि 2,04,21,000 मतपत्रको छपाई सकिएको छ भने सातवटी प्रदेशका लागि समानुपातिक तर्फको 2,01,84,000 मतपत्रको छपाई भएको हो। यसैबीच निर्वाचन आयोगले आगामी मंगिरमा हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि विभिन्न 3वटा चुनाव चिन्हमा हेरफेर गरेको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै हाम्रो नेपाली पार्टीको चुनाव चिन्ह लौरो र स्वतन्त्र उम्मेद्वारलाई दिइएका 2 चुनाव चिन्हमा हेरफेर गरेको हो। आयोगले लौरोको क्रम संख्या परिवर्तन गर्नुका साथै स्वतन्त्र उम्मेद्वारलाई दिएको डोजर र क्रस खुकुरी चुनाव चिन्हमा पनि हेरफेर गरेको छ। यस्तै समानुपातिक निर्वाचन प्रणालीतर्फ प्रतिनिधि सभा र प्रदेश निर्वाचनका लागि 18 जिल्लामा मतपत्र ढुवानी भएको आयोगले जनाएको छ। यस्तै निर्वाचन आचार संहिता उल्लंघन गर्ने 6 जना व्यक्ति र 8 संस्थालाई निर्वाचन आयोगले स्पष्टीकरण माग गरेको छ। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगबाट लागू गरिएको निर्वाचन आचार संहिता उल्लंघन गरेको सम्बन्धमा आयोगले 6 जना व्यक्ति र 8 वटा संस्थालाई स्पष्टीकरण मागेको सहायक प्रवक्ता कमल भट्टराईले बताउनुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, बाराको पस रौता नगरपालिकाका प्रमुख जलन्धर सिंह जैसवार, व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अधिकृत गोकुल वस्ती, जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउत, हाम्रो नेपाल पार्टीका अध्यक्ष अनन्तराज घिमिरे र नुवाकोट 1बाट प्रतिनिधि सभाका उम्मेद्वार बद्री मैनालीसँग स्पष्टीकरण माग गरिएको सहायक प्रवक्ता भट्टराईले बताउनुभयो। यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र अर्थ मन्त्रालयलाई आयोगको सहमति बमोजिम मात्र कार्य सम्पादन गर्न भनिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन, शहरी विकास, अर्थ मन्त्रालय, नेपाल प्रज्ञा प्रतिष्ठान, धितोपत्र बोर्ड, बीमा समिति र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेशलाई स्पष्टीकरण
सोधिएको सहायक प्रवक्ता भट्टराईले जानकारी दिनुभयो। आगामी निर्वाचनको समानुपातिक प्रणाली अन्तर्गत बन्द सूचीमा रहेका उम्मेद्वार मध्ये प्रतिनिधि सभातर्फ 12 उम्मेद्वार विरूद्ध उजुरी परेको छ भने प्रदेश सभातर्फ 15 जना विरूद्ध उजुरी परेको छ। गत आइतबार सार्वजनिक समानुपातिक प्रणालीको निर्वाचनको प्रारम्भिक बन्द सूचीमा रहेका उम्मेद्वार मध्ये प्रतिनिधि सभातर्फ 12 र प्रदेश सभातर्फ 15 उजुरी परेको निर्वाचन आयोगको समानुपातिक तर्फका प्रवक्ता गुरू वाग्लेलले जानकारी दिनुभयो। कतिपय उम्मेद्वारको दुवैतर्फ नाम समावेश भएको, कतै समावेश हुन नहुने व्यक्तिलाई उम्मेद्वार बनाइएको लगायतका उजुरी परेको उहाँले जानकारी दिनुभयो। गत 23 गतेबाट उम्मेद्वार विरूद्ध उजुरी दिने समय रहेकोमा सो समयावधि आज सकिएको हो। समानुपातिक उम्मेद्वारको अन्तिम सूची आगामी कार्तिक 9 गते प्रकाशन गर्ने कार्यतालिका आयोगको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। विश्व भोकमरी सूचकांकमा नेपाल 81औं स्थानमा पुगेको छ। आज सार्वजनिक भएको सन् 2022 को ग्लोबल हंगर इण्डेक्समा 121 देशको वरियतामा नेपाल 81औं स्थानमा रहेको हो। गत वर्ष 116 राष्ट्रको वरियतामा नेपाल 76औं स्थानमा थियो। दक्षिण एसियाली मुलुक मध्ये नेपालको अवस्था भारत, पाकिस्तान र बंगलादेशको भन्दा राम्रो देखिएको छ। भारत 107औं स्थानमा रहेको छ, पाकिस्तान 79औं र बंगलादेश 84औं स्थानमा छ। आर्थिक समस्या झेलिरहेको श्रीलंका यो सूचकांकमा 64औं स्थानमा रहेको छ। दक्षिण एसियामा सबैभन्दा कमजोर रहेको अफगानिस्तान 109औं स्थानमा छ। भोकमरी सूचकांक विश्वव्यापी, क्षेत्रीय र राष्ट्रिय स्तरमा भोकमरीको विस्तृत मापन हो। कुपोषण, गम्भीर शिशु कुपोषण, अवरुद्ध वृद्धि र बाल मृत्युदर सहित सूचकहरूको आधारमा यसको मापन गरिन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न सत्तारूढ़ गठबन्धन जन्मिएको बताउनु भएको छ। देशलाई अस्थिरतातर्फ धकेल्न खोजेको शक्तिलाई परास्त गर्न गठबन्धनले ठूलो भूमिका निभाएको भन्दै गठबन्धन सत्ता र शक्तिका लागि मात्र नभएको उहाँको दावी छ। देशलाई फेरि निरङ्कुशतातिर र अराजकतातिर धकेल्ने दुस्साहस भए र त्यही सन्दर्भमा यो गठबन्धन संविधानको रक्षा, राजनीतिक स्थायित्व र समृद्धिको निम्ति गठबन्धन, राष्ट्रियताको निम्ति गठबन्धन भन्दै हामीले एउटा गठबन्धन निर्माण गर्यौं। यो गठबन्धन निर्वाचनको लागि बनिएको गठबन्धन थिएन। यो संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि, परिवर्तनको रक्षाको लागि बनाइएको गठबन्धन हो। गोर्खामा आयोजित कार्यक्रममा दाहालले एक अर्को प्रसंगमा चुनावी आचार संहिता कडाई गर्ने नाममा निर्वाचन आयोगले उम्मेद्वारमाथि त्रास बढ़ाएको बताउनु भएको छ। दाहालले उम्मेद्वारले कहाँ के गर्दैछन् भनेर आयोगले माइक्रोस्कोप लगाएर हेर्ने गरेको दावी गर्नुभयो। अस्ति कसले बाजा बजाए मलाई थाहा पनि छैन, बाजा कहाँबाट आयो, कसले ल्याएको हो, पञ्चे बाजा बजा भनेर स्पष्टीकरण सोझै निर्वाचन आयोगले मैले लिखित स्पष्टीकरण दिएर आएँ, बाबा मेरो योजनामा होइन यो भने यहाँ त माइक्रोस्कोपले हेर्ने काम भएको छ। यसैबीच नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले गठबन्धनको सरकारले नै देशमा आत्मनिर्भरता स्थापित गर्न सक्ने दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा प्रवक्ता महतले गठबन्धन सरकारले नै देशमा पर्यावरण मैत्री अर्थतन्त्रलाई अघि बढाउने दावी गर्नुभएको हो। अविरल वर्षाका कारण सड़क मार्गमा पहिरो र जहाजको अनियमितता भएपछि जुम्ला सदरमुकाम खलंगामै थन्किएका विद्यार्थी र बिरामी लिएर नेपाली सेनाको हेलिकप्टर फर्किएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा भोलि परीक्षामा सामेल हुनुपर्ने विद्यार्थी र टिकट पाए पनि जहाज जान नपाएका बिरामीलाई सेनाको हेलिकप्टरले लगेको हो। नन्दा बक्सगढ़का गणपति रविन थापाले परीक्षा छुट्न लागेका विद्यार्थी पठाएको बताउनुभयो। एक सातादेखि विद्यार्थीहरू विमानस्थलमा टिकटका लागि लाइनमा बसेका थिए। उनीहरूले सहजै रूपमा टिकट नपाउने भएपछि परीक्षामा सहभागी हुने वातावरण बनाइदिन स्थानीय प्रशासन समक्ष माग गरेका थिए। विश्व हात धुने दिवस विभिन्न चेतनामूलक कार्यक्रम गरी आज मनाइएको छ। सरकारी तथा गैर सरकारी संस्थाले सरसफाई तथा स्वच्छता सम्बन्धी चेतनामूलक कार्यक्रमको आज आयोजना गरेका थिए। हातको स्वच्छताले सम्पूर्ण शरीरले स्वच्छ र स्वस्थ बनाउने तथ्यलाई स्वीकार गर्दै सन् 2008 देखि प्रत्येक वर्ष अक्टोबर 15 मा यो दिवस मनाउन शुरू गरिएको हो। विश्वभर करिब 40% मानिसहरू हात धुने आधारभूत सुविधाबाट समेत वञ्चित रहेको विभिन्न अध्ययनले देखाएका छन्। शताब्दी पुरूष सत्यमोहन जोशीको स्वास्थ्यमा
स्वास्थ्य अवस्था चिन्ताजनक तथा स्थिर रहेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। जोशीलाई सघन उपचार कक्ष आईसीयूमा राखिएको ललितपुर स्थित किस्ट मेडिकल कलेजले जनाएको छ। उच्च ज्वरोका कारण गत असोज 7 गते अस्पताल भर्ना हुनुभएका जोशीको छातीमा निमोनियाको संक्रमण तथा पिसाबमा संक्रमण भएको अस्पतालका निर्देशक प्राध्यापक डाक्टर सूरज वज्राचार्यद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सर्लाहीका 2 स्थानीय तहका शिक्षकहरूले तलब नपाएको भन्दै आन्दोलन थालेका छन्। मुख्य चाडपर्वका बेला पनि तलब नपाएको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। हातमा कालो पट्टी र पेन डाउन गरेका उनीहरूले भोलिबाट पठन पाठन पनि ठप्प पार्ने चेतावनी दिएका छन्। हरिपूर्व नगरपालिका र चन्द्रनगर गाउँपालिकाका शिक्षकले तलब माग गर्दै आन्दोलनमा उत्रेका हुन्। हरिपूर्वका नगरसभाले बजेट ल्याउन नसक्दा शिक्षकले तलब पाउन नसकेको बताइएको छ। गत साउनदेखि तलब नपाएका त्यहाँका शिक्षकले असोज 24 गते कार्यालयमा ज्ञापन पत्र बुझाएका थिए, तर माग सुनवाई नहुँदा आन्दोलन गर्नु परेको उनीहरू बताउँछन्। पछिल्लो पटक थप 52 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1763 जनामा गरिएको परीक्षणमा सो संख्यामा संक्रमित थपिएका हुन्। सोही अवधिमा 16 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल मुलुकभर 667 जना सक्रिय संक्रमित छन्। कान्तिपुर डायरीमा अब जनकपुर डायरीको पालो। जनकपुर डायरीमा श्याम सुन्दर शशीको नमस्कार। बडा दशैंको विदाईसँगै मिथिला नगरी जनकपुर धाममा दीपावली र छठ पर्वको तयारी शुरू भएको छ। घर लिपोत गर्ने, रंगरोगन गर्ने अनि पूजा सामग्रीहरूको खरिद बिक्री उत्कर्षमा छ। जनकपुरसँगै धौसाका गाउँ टोलहरूमा माटोको भाँडा बर्तन, दियो, हात्ती, गागरी तथा बाँसको कन्सुक्ती, चल्नी, डालो, नाङ्लो आदिको बिक्रीमा उल्लेख्य वृद्धि भएको छ। दीपावली र छठ पर्वमा स्थानीय स्तरमा निर्मित माटा र बाँसका सामानहरूको अधिक प्रयोग हुने हुँदा यी सामानहरूको बिक्री बढेको हो। अचेल माटाका सरसामान बनाउने कुम्हार र बाँसको सरसामान बनाउने डुम समुदायका कालीगरहरूलाई भिहाई नभिहाई भएको छ। तर पछिल्लो समय स्टिल, पितल, फुलाहाका भाँडाकुँडा तथा रेडिमेड दियो, कन्सुक्ती, नाङ्लो आदिको प्रयोग बढ्न थालेकाले पारम्परिक पेसाधारीहरूलाई घाटा भएको राम नरेश पण्डितले गुनासो गरे। राष्ट्रिय रूपमा गत वर्षभन्दा अधिक जग्गामा रोपाई भएको तथ्याङ्क सार्वजनिक भइरहँदा धौसामा भने गत वर्षभन्दा कम जग्गामा धान रोपाई भएको छ। कृषि ज्ञान केन्द्रबाट प्राप्त जानकारी अनुसार आर्थिक वर्ष 2079-80 मा गत वर्षभन्दा 5065 हेक्टेयर कम जग्गामा धान रोपाई भएको छ। आर्थिक वर्ष 2078-79 मा 53,825 हेक्टेयर जग्गामा धान रोपाई भएको थियो भने आर्थिक वर्ष 2079-80 मा 48,760 हेक्टेयर जग्गामा धान रोपाई भएको अनुमान छ। कृषि ज्ञान केन्द्र धौसाका बागवानी विकास अधिकारी प्रदीप कुमार यादवका अनुसार समयमा पानी नपर्दा तथा मल खादको अभावको कारण यस वर्ष धान उत्पादनमा पनि ह्रास आउने सम्भावना छ। जीविकोपार्जन, पोषण र लैंगिक समावेशिताका लागि जीगो पशु उत्पादकता नामक गैर सरकारी संस्थाको आयोजनामा भैँसीको दुग्ध मूल्य श्रृंखला विकासका लागि सरोकारवालाहरूको बैठक सम्पन्न भएको छ। मध्य प्रदेशका सचिव नम्रता सिंह, आयोजक संस्थाका साबेल बालटेनवेल, परियोजनाका नेपाल प्रभारी कुमार भी, परियोजनाका राष्ट्रिय प्रतिनिधि कृष्ण जोशीसँगै पालिकाका प्रमुखहरू, भैँसी पालक तथा दूध उत्पादक किसान, दूध सहकारी संस्थाका पदाधिकारीहरूको सहभागिता थियो। विश्वका 15 देशमा सञ्चालनमा रहेको परियोजना गत वर्षदेखि नेपालमा पनि सञ्चालन भएको छ। हस्त जनकपुर डायरी आजलाई यति नै। श्याम सुन्दर शशीलाई बिदा दिनुहोस्। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। अर्थतन्त्रमा निजी क्षेत्रको योगदानबारे अध्ययन हुने भएको छ। यसका लागि नेपाल उद्योग वाणिज्य महासंघ र अन्तर्राष्ट्रिय वित्त निगमबीच सहकार्यको सम्झौता भएको छ। निजी क्षेत्रको अवस्थाको मूल्याङ्कन गरी उनीहरूले अर्थतन्त्रमा पुर्याएको योगदान प्रकाश पार्दै यस क्षेत्रको विकासमा नीति निर्माताहरूलाई जानकारी गराउने उद्देश्यले निगमसँग सम्झौता गरिएको महासंघले जनाएको छ। प्रतिवेदनले देशमा निजी क्षेत्रको लगानीबाट मुलुकको विकासमा पारेको प्रभावका बारेमा तथ्याङ्क, विश्लेषण र नीतिगत सुझावहरू प्रस्तुत गर्ने विज्ञप्तिमा उल्लेख छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तरी टर्कीको बार्टिन प्रान्तमा एउटा कोइला खानीमा विस्फोट हुँदा कम्तीमा 40 जनाको मृत्यु भएको छ, दर्जनौ घाइते भएका छन्। विस्फोटको समयमा खानीमा करिब 110 जना मानिसहरू काम गरिरहेका थिए, जसमध्ये आधा भन्दा धेरै मानिसहरू खानीभित्र 300 मिटरको गहिराईमा रहेको बताइएको छ। टर्कीका स्वास्थ्य मन्त्रीले 11 जनाको उद्धार गरिएको र उनीहरूको अस्पतालमा उपचार भइरहेको जानकारी गराउनु भएको छ। आपतकालीन उद्धारकर्ताहरूले थप मानिसहरूलाई उद्धार गर्न सकिने आशामा चट्टान फोरेर खानीभित्र जाने प्रयास गरिरहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। ब्ल्याक सीको तटीय क्षेत्रमा पर्ने अमासरा स्थित खानीबाट उद्धारकर्मीहरूले मानिसहरू निकाल्ने प्रयास गरिरहेका छन्। त्यहाँबाट केही मानिसहरू उद्धार गरिएका भिडियोहरू पनि अन्तर्राष्ट्रिय संचार माध्यमले सार्वजनिक गरेका छन्। चिनिया कम्युनिष्ट पार्टी सीपीसी को 20औं महाधिवेशन भोलिदेखि बेजिङ स्थित ग्रेट हल अफ द पिपुल्समा शुरू हुँदैछ। महाधिवेशनमा 2296 जना प्रतिनिधिले भाग लिँदैछन्। यी प्रतिनिधिले समग्र चीनभरिका 9 करोड़ 60 लाख पार्टी सदस्यहरूको प्रतिनिधित्व गर्दछन्। बेजिङ समय अनुसार भोलि बिहान 10 बजे महाधिवेशन शुरू भएपछि कम्युनिष्ट पार्टीको केन्द्रीय समितिको प्रतिवेदनमाथि छलफल प्रारम्भ हुनेछ। मूलत चीनी अर्थतन्त्र, पार्टी विधान, नेतृत्व टोली चयन लगायतका विषयमा यस महाधिवेशनका आकर्षण हुन्। अमेरिकी गाड़ी कम्पनी टेस्ला र अन्तरिक्ष कम्पनी स्पेस एक्सका प्रमुख एलन मस्कले स्टारलिंक सेटेलाइटबाट युक्रेनमा दिँदै आएको निशुल्क इन्टरनेट सेवा अब लामो समय दिन नसक्ने बताउनु भएको छ। गत फेब्रुअरीमा मस्कले युक्रेनी सैनिक र नागरिकलाई अनलाइन संचारमा जोडिरहन आफ्नो कम्पनीको सेटेलाइट इन्टरनेट सेवा उपलब्ध गराउनु भएको थियो। मस्कले युक्रेनलाई स्टारलिंक सेटेलाइटबाट लामो समयसम्म इन्टरनेट दिनको लागि कोषको आवश्यक पर्ने भएकाले अब सो सेवा दिन नसकिने बताएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। 100 भन्दा बढ़ी रूसी हमलाबाट बिग्रिएका पूर्वाधार पुनर्निर्माणका लागि यो साता मात्र युक्रेनले स्टारलिंकलाई सहयोग गरेको थियो, तर त्यसका लागि मासिक $2 करोड़ चाहिने मस्कले बताउनु भएको छ। युक्रेनलाई अनलाइन सेवा उपलब्ध गराउन स्पेस एक्सले हालसम्म $8 करोड़ खर्च गरेको मस्कको भनाइ छ। यद्यपि अमेरिकी सेनाले सेवालाई निरन्तरता दिन एलन मस्कलाई आग्रह गरेका छन्। मस्कले भने अब निशुल्क सेवा दिन नसकिने स्पष्ट पारिसकेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। अब खेल प्रसंग। गण्डकी प्रदेशमा जारी 9औं राष्ट्रिय खेलकुद अन्तर्गत महिला फुटबलमा एपीएफ क्लबले फराकिलो जित निकालेको छ। आज भएको खेलमा एपीएफले कर्णाली प्रदेशलाई 16-0 गोल अन्तरले पराजित गरेको हो। यस्तै महिला हकी अन्तर्गत आज भएको खेलमा आर्मी विजयी भएको छ। खेलमा आर्मीले 8-0 को गोल अन्तरले बागमतीलाई हराएको हो। यस्तै 9औं राष्ट्रिय खेलकुद अन्तर्गत पोखरा रंगशालामा भएको महिला शटपुट इभेन्टमा नेपाल पुलिस क्लबकी चन्द्रकला लामगादेले स्वर्ण पदक जितेकी छन्। सो इभेन्टमा उनले 12.40 मिनेटको दूरी पार गर्दै स्वर्ण जितेकी हुन्। त्यसैगरी लुम्बिनी प्रदेशकी संगीता अधिकारीले रजत पदक जितेकी छन् भने नेपाल पुलिस क्लबकै बसन्ती चौधरीले काँस्य पदक जितेकी हुन्। यस्तै महिला 100 मिटर दौड़मा त्रिभुवन आर्मी क्लबकी सरस्वती चौधरीले राष्ट्रिय कीर्तिमान राख्दै स्वर्ण जितेकी छिन्। पोखरामा आज भएको दौड़मा सरस्वतीले लुम्बिनी प्रदेशकी निशा चौधरीले हिट चरणमा राखेको कीर्तिमानलाई तोडेकी हुन्। यस्तै 100 मिटर दौड़मा सशस्त्र प्रहरीका शिवराज पार्कीले स्वर्ण पदक जितेका छन्। पोखरा रंगशाला स्थित एथलेटिक्स ट्र्याकमा आज भएको दौड़मा उनले 10.56 सेकेण्डमा दौड़ पूरा गरेर स्वर्ण जितेका हुन्। आज भएको 10,000 मिटर दौड़मा सन्तोषी श्रेष्ठले नेपाल पुलिस क्लबकी राजपुरा पछ्याईलाई पाखा लगाउँदै स्वर्ण जितेकी छिन्। उता त्रिभुवन आर्मी क्लबका नासिरिहा हुसेनले पौडीको 1500 मिटर फ्री स्टाइलमा राष्ट्रिय कीर्तिमानी बनाएका छन्। यस्तै एथलेटिक्सकी निशा चौधरीले राष्ट्रिय कीर्तिमान बनाएकी छिन्। एथलेटिक्सको 100 मिटर महिला दौड़मा लुम्बिनीकी चौधरीले राष्ट्रिय कीर्तिमान बनाएकी हुन्। यसैबीच 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पोखरामा आज भएको साइक्लिङको डाउनहिल विधामा पुरूष र महिला दुवैतर्फ नेपाल आर्मीका खेलाड़ीले विजयी शुरूआत गरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले महिला अन्डर 19 क्रिकेट स्कलरशिप कार्यक्रमका लागि नेपाललाई छनौट गरेको छ। कार्यक्रम अक्टोबर 23 देखि 19 सम्म काठमाडौँ र पोखरामा सञ्चालन हुने आईसीसीले जनाएको छ। जस अनुसार इंग्ल्याण्डको एमसीसीले नेपालको भ्रमण गर्नेछ र नेपाल प्रेसिडेन्ट 11 र नेपाल इमर्जिङ टीमसँग 3 वटा टी20 खेल खेल्नेछ। कार्यक्रम अन्तर्गत नेपालका कृतिका मरासिनी, आसमा पुलामी मगर र सृष्टि जैसी सहित कतार, भूटान, यूएई र मलेसियाका 13 जना खेलाड़ीले पाकिस्तानी प्रशिक्षकसँग सिप विकास सम्बन्धी तालिम पाउनेछन्। हौस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। तुलसी र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार।